निकाल्दै पनि त्यहाँ दर्शकहरूले भनिसक्नु भएको दिपाश्री भनेर पढाइरहनु हुन्छ कि ए अथा माया र हामी चाहिँ एउटा के प्रयोग पनि गरिरहन्छौँ जहिले पनि एउटै किसिमको भन्नु पनि मजा पनि आउँदैन नि त फिल्ममा अनि केही न केही चेन्ज गरिरहेका हुन्छौँ कसैलाई पात्र अर्को कोही नायिका लिइरहेको हुन्छ जितुजीलाई कोही अर्को नायिका लिइरहेको हुन्छ अनि त्यसपछि माग्नुलाई जहिले पनि दिपाश्री किन त अरू केही गर्नुपर्छ किनभने दर्शकले सोचे भन्दा विपरीत भयो भने झन् मिटिङ आउँछ नि त त्यस कारणले गर्दाखेरि त्यो भयो तर एकदम अथा माया सबैले सोद्धाखेरि चाहिँ कता कता एकछिन चाहिँ त्यो मनमा चाहिँ हुँदो रहेछ क्या हरेक खेलेको पनि हुँदो रहेछ भने चाहिँ फिल चाहिँ हुँदो रहेछ म एज अ कलाकारले तर डाइरेक्टर पोइन्ट अफ भ्यू हेर्दाखेरि चाहिँ जे गरेँ पछि गरौँ जस्तो पनि लाग्छ चलचित्रको मूल सन्देश भनेको चाहिँ आफ्नो गाउँठाउँमा भएको समस्याभन्दा ठुलो पार्टी हुँदैन पहिला त्यसको लागि आवाज हुन्छ तपाईँलाई हामी के भन्छौँ दलले यो काम गरेर ऊ काम गरेर भन्छौँ अनि गएर भोट चाहिँ गाडी हामी हालिदिइहाल्छ अनि उनीहरूले पनि दलले त्यो सिरियसली लिँदैन तपाईँको इस्युलाई मैले भनेको कुनै कुनै विषयमा चाहिँ सबै विषयमा झोले हुनु हुँदैन सिनेमाको मन मात्रै त्यो बिपी भन्ने मान्छे पछाडि पनि काम गर्दै हुन्छ उसको बाउले त्यस्तो नै काम गर्दा मान्छे हुन्छ भने मतलब उसले पार्टी चेन्ज गरेर अर्को पार्टी जिन्दाबाद भनेर जितेको देखाएको छैन हामीले के देखाएको छ भने आमा दिदी बहिनीको समस्याको समाधान गर्छ पहिला होइन झोले नभन कुनै पनि मेरो पार्टीले गरेको हरेक काम जिन्दाबाद भन्न थाल्यो नि त झोले नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस् नमस्ते नमस्ते टेलिभिजन हेरेर बसेको भाइको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ नमस्ते टेलिभिजनमा नमस्ते विशेष साथमा छ म सुशील र आज पनि विशेष गर्छौँ र यति बेला देशभर चलचित्र छ प्राय छपट्टै प्रदर्शन भइरहेको छ आज पहिलो हप्ता र देशभरको उनले राम्रो व्यापार गरिरहेको छ हामीले व्यापार गरेको मैले थाहा पाउनुभयो र रेकर्ड पनि धेरै ब्रेक गर्छ फोनले र यति बेला हामी छ माया छपट्टेको टिमसँग कुराकानी गर्दैछ हामीसँग हुनुहुन्छ दीपक राजगिरी यसरी कसो भइरहेछ अहिले कस्तो भइरहेछ भन्दा त सोध्नु नपर्ने सबैलाई थाहा भएको कुरा हो एकदम राम्रो भइरहेको छ तपाईँहरूकोतिरमा त कसो भइरहेछ सिनेमाको सुरुको तिन दिन एकदमै रेकर्ड सबै रेकर्डहरू ब्रेक गर्ने व्यापार गर्ने हाम्रै राम्रो भएको अनि अब त्यसपछिको दिनहरू चाहिँ अब हाम्रो समस्या के थियो भने दसैँ सकिसकेको होलिडे सकिसकेको फेस्टिभल मुड सकिसकेको त्यो अवस्थामा पनि अहिले कुनै पनि सुपर हिट चलचित्रको व्यापार हुने मानिसको व्यापार गरिरहेको छ त्यो सबभन्दा राम्रो कुरा हो तर अब हाम्रो क्यालकुलेसन पनि त्यो चलचित्रले 20 करोड 10 करोड कमाउने चलचित्र पछि त्यो होइन पनि त्यो चलचित्र हामीले अलिकता कमेडीलाई भन्दा पनि विषयवस्तुलाई जोड दिएका थियौँ र सब्जेक्टिभ चलचित्र थियो त्यस कारणले गर्दा जुन हामीले आशा गरेका थियौँ अहिले छिटो चलचित्र 12-13 करोडको व्यापार गर्छ भनेको थियो त्यो स्पिडमा छ चलचित्र एकदमै राम्रो छ मल्टिप्लेक्सहरूमा एकदमै राम्रो व्यापार गरिरहेछ सिङ्गल थिएटरमा थोरै कम छ के अरे हामीले पनि हाम्रो रिपोर्ट छ एकदम गलत रिपोर्ट सार्वजनिक गरेर बाह्र महा छ भयङ्कर छ भन्ने भन्दै अनि चाहिँ बिहानको स्वरहरू अलिक स्लो छन् दिउँसोदेखि बेलुका रातिसम्मको हाउस हुनु हुन्छ अरे यो हिसाबले गर्दा एकदमै सन्तोषप्रद साथै हामीलाई सुखी चाहिँ केले बनाएको छ भने व्यापारभन्दा पनि यो चलचित्रको आएको महत् पब्लिसिटी चाहिँ एकदमै हात्ती छ कि यो गम्भीर सिनेमा पनि बनाउँदो रहेछ यो सिनेमा ग्रुपले हँसाउने मात्रै होइन भन्ने जुन अहिले स्थापित भएको छ त्यो चिज चाहिँ हाम्रो कमाइ रहेछ तपाईँ चाहिँ जितु नेपालको चाहिँ निर्माता पनि फोन भयो होइन त्यसो रोजीमा कति पर्छ महिनामा कति पर्छ भने काम गरिसकेपछि पर्छ पर्छ तर यति पर्छ उति पर्छ यति पऱ्यो हुन्थ्यो भने कहिले पनि हाम्रो टाढा हुँदैन पर्छ त्यहाँ कन्फर्म छ है जति पर्छ हामीलाई त्यो चाहिँ स्वीकार्य हुन्छ र हामी त्यसमै रहन्छौँ अब बोलीमा पर्ने पैसाले हामीलाई त्यति धेरै महत्त्व राख्दैन जति दर्शकहरूको घर छ हामी जति दर्शक फिल्म हेर्नुपर्छ यिनीहरूले फिल्म राम्रो बनाउँछौँ यिनीहरूको फिल्म इन्टरटेनिङ हुन्छ भनेर पुगेन बस्नुभएको छ दसैँ अगाडि लाग्यो अथवा दसैँ पछाडि लाग्यो तर हामीले हाम्रो दर्शकहरू पाइरहेका छौँ विशेष गरी म चित्तनमा सबै दर्शकहरूप्रति आभारी छु चित्त देशभरकै तर अहिले चित्तन आएको भएर चित्तन धेरै कुराले घरमा गएर हुने गर्दछ धेरै ठुला घटनाहरू चित्तनमा घटिरहेका छन् त्यसमध्ये पछिल्लो समय छ भए छ कहिले चित्तनको घरमा गर्नुभएको छ यहाँ हल हाउसफुल भएका कुरा हाम्रो चाहिँ मिडियाका साथीहरूले हाम्रो चाहिँ नेपाली बाजेकीहरूले राखिरहनु भएको थियो हामीलाई एकदमै खुसी लाग्यो त्यतिखेरि हामी आउनु सकेनौँ चाडपर्व पनि थियो त्यसले गर्दाखेरि अहिले हामी आएका छौँ र त्यही हो सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ बुझी सबैको एकदम सन्तुष्ट हुन्छ
अनि जस्तो कति धेरै दर्शकहरूबाट चाहिँ टिकट नपाएको भन्ने गुनासोहरू धेरै आइरहेको छ होइन पर्सेन्ट तपाईँहरूलाई चाहिँ कति गएर मिल्दै अथवा यसरी सुन्दैन कति टिकट पाइने अघि दिवाली हुँदा चाहिँ पहिले स्कुलको 3 दिन हामीलाई पनि एकदम गाह्रो थियो ल मलाई 15 गरिदिनु भने मलाई 20 गरेर फोन गरेर हामीलाई बुक भइसक्यो भने मिल्थेन तर अब अहिले अहिले पाइरहेको छ तथापि अब त र विशेष गरी मल्टिप्लेक्सका होला सबै हाल्छ यो पनि अब आज हिजो भनौँ न भनेर भोलि त फ्याटर्नी त्यो अब दसौँ सिकिसकेको अघि उहाँले भने जस्तै खासमा भने त्यो मान्छेहरू अब कोही काममा गएको मान्छेहरू फर्केका छैन गाउँ गएको मान्छेहरू त्यो अब तर पनि हेरिरहनु भएको छ त्यसैले अनि केही न केही चेन्ज गरिरहेको हुन्छ मान्छेलाई पात्र अर्को कोही नायिका लेखिरहेको हुन्छ जितुजीलाई कोही अर्को नायिका लेखिरहेको हुन्छ अनि त्यसपछि माग्नुलाई जहिले पनि दिपाश्री किन त अरू केही गर्नुपर्छ किन दर्शकले सोचे भन्दा विपरीत भयो भने झन् मिटिङ आउँछ नि त त्यस कारणले गर्दाखेरि त्यो भयो तर एकदम अथा माया सबैले सोद्धाखेरि चाहिँ कता कता एकछिन चाहिँ त्यो मनमा चाहिँ हुँदो रहेछ क्या हरेक खेलेको पनि हुँदो रहेछ भने चाहिँ फिल चाहिँ हुँदो रहेछ म एज अ कलाकारले तर डाइरेक्टर पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ जे गरेँ एकछिन गरौँ जस्तो पनि लाग्छ अब फिल्म चाहिँ त्यति पहिला पहिला फिल्महरू बनाउनु भएर यो फिल्म चाहिँ डाको गएको भए चाहिँ त्यहाँनिर यही राम्रो गयो यही राम्रो भयो पछि त लाग्थ्यो होला तर पहिला पनि राम्रो गयो होइन मेरो त सबै सन्तान हुन् होइन छवटा भइसक्यो फिल्म सबै सन्तान हुन् त्यस कारणले गर्दा यो सन्तान राम्रो यो सन्तान नराम्रो भन्ने त कहिले पुरै आउँदैन तर त्यही हो अब अघि दिपकजीले भने जस्तै यो विषयवस्तु अलिकति गहन थियो यसपालि चाहिँ हामीले एउटा प्रयोग नै गरेका थियौँ धेरै कुरामा प्रयोग गरेका थियौँ त्यो प्रयोग अन्तर्गत नै पर्छ यो चलचित्र किनभने गीत पनि हामीले एकदमै फास्ट नम्बरको राखेनौँ किनभने फिल्मको फर्म्याट एउटा छ हामीले फास्ट नम्बर राखेर त्यो ट्र्याकमा नजाउँ भनेर फिल्ममा चाहिँ त्यो गऱ्यो प्रमोसनमा चाहिँ हामीले युज गऱ्यौँ गीतचा पिच्चामा तर गीत फिल्ममा चाहिँ त्यो ट्र्याकलाई चेन्ज गरेको थियो किनभने फिल्म सबै किसिमका बन्नुपर्छ र यसपालि चाहिँ हामीले अलिकति राजनीति विषयवस्तुलाई समेटेको हुनाले चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको फास्ट नम्बर गीतहरू चाहिँ हुँदैन जस्तो लाग्यो हाम्रो वेबाट चाहिँ होइन त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रयोगात्मक केही किसिमको कुराहरू गरिरहेका हुन्छौँ र चलचित्र बनाउँदाखेरि जहिले पनि एउटै खालको धर्रा भयो भने त्यो पनि दर्शकहरूले रुचाइ दिनुहुन्न त्यस कारणले हाम्रो प्यारा दर्शकहरूलाई चाहिँ म के भन्छु भने के डिफ्रेन्ट दिन्छौँ तर हजुरहरूलाई बोर गर्दैन त्यही नै साबित गराइदिनु तपाईँले गीतको कुरा निकाले हाल्नु ठ्याक्कै गीत नै जाउँ यो पिक्चर पिक्चरमा मान्दै के अरे भान्जाङ मुन्दुङ के के हो दिपाश्रीको ब्याउने कुरा भन्ने कुरा यो अब यो गीतमा सबभन्दा चर्चामा चाहिँ यो लाइन चाहिँ गयो जस्तो लागेको छ कतिको कुरा एकदमै हो एकदम चर्चामा आएको थियो र हामीले चाहिँ प्रमोसन भिडियो भनेको कारणै त्यही नै छोटो समयमा एकदमै क्लिक हुनु पऱ्यो नभए त फेरि हाम्रो फिल्मको जुनको जुन छिटै थियो छोटो समयमा क्लिक हुने खालको के हुन्छ त भनेर हाम्रो साथीभाइहरू सबैजना बसेर लेख्दाखेरि चाहिँ वास्तवमा लेख्दाखेरि सुरुमा चाहिँ दिपाश्रीको पनि बिहे हुने कुरा थियो भने नै छ तर त्यो गीतमा कहिले काहीँ मिटरमा अट्नुपर्छ क्या जे पनि कुराहरू त्यो मिटरमा नउठेर सेन्टिमिटर बनाउँदाखेरि चाहिँ बिहा हुने कुरा थियो बिहाउनेलाई चाहिँ बिहाउन अलिकति हामीले चाहिँ यसमा पनि अलिकति थोरै किनभने हाँस्य कलाकारमा त्यति अलिकति छुट चाहिँ छ अब मैले दिपकको लाग्छ फिल्मले राम्रो गरिरहेछ तर कहीँ कतै अलिकति चाहिँ कुरा के आइरहेछ भने यो सबै फिल्ममा आउँछ यो राजनीतिक विषय पनि अलिकति चलिरहेछ लास्टमा चाहिँ त्यो प्रजातान्त्रिक कुराहरू आउँदाखेरि आइरहेछ यो राजनीतिक विषय अलिकति जोडेर चाहिँ कहीँ कतै त्यो क्रिटिसाइज पनि भइरहेछ तपाईँ अहिले केही कार्यकर्तालाई के लाग्छ भने हाम्रो यो कम्युनिस्ट कतिले कम्युनिस्ट कम्युनिस्ट अनि फेरि मलाई एउटा काङ्ग्रेसको नेताले फोन गरेको कम्युनिस्टलाई कत्रो हाइलाइट गरेको थिएँ कम्युनिस्ट नै कम्युनिस्ट पुरै फिल्म भयो पनि भने होइन अनि तपाईँको हो दल ठिक छैन मेरो यो त ज्ञान र साईको लाइनमा हो क्या पनि भने चलचित्रको मूल सन्देश भनेको चाहिँ आफ्नो गाउँ ठाउँमा भएको समस्याभन्दा ठुलो पार्टी हुँदैन पहिला त्यसको लागि आवाज हुनु
तपाईँले हामी के भन्छौँ दलले यो काम गरेर ऊ काम गरेर भन्छौँ अनि गएर भोट चाहिँ गाडी हामी हालिदिइहाल्छौँ अनि उनीहरू के भन्छ दलले त्यो सिरियसली लिँदैन तपाईँको इस्युलाई मैले भनेर कुनै कुनै विषयमा चाहिँ सबै विषयमा झोले हुनुहुन्छ सिनेमाको मर्म मात्रै त्यो बिपी भन्ने मान्छे पछाडि पनि काम गरे हुन्छ उसको बाउले त्यस्तै नै काम गर्न थालिसकेको हुन्छ भने म त उसले पार्टी चेन्ज गरेर अर्को पार्टी जिन्दाबाद भनेर जितेको देखाएको छैन हामीले के देखाएको थियो नि आमा दिदी बहिनीको समस्याहरू समाधान गर्छ पहिला होइन झोले नभन कुनै पनि मेरो पार्टीले गरेको हरेक काम जिन्दाबाद भन्न थाल्यो नि त झोले हामी पनि कुनै न कुनै पार्टीसँग आबद्ध छौँ तर त्यो गोडाले ठाउँमा हुन्छ र कसरी कार्य काम गरिरहेका छन् नेताहरूले त्यसलाई पनि त हामीले पोइन्ट आउट गर्छौँ नि त किनभने अहिलेको शताब्दीमा पनि हामीले अब त्यो ल गरिहालौँ केकेजीले डाइलगै बोल्नु भएको छ पुरुषले जहाँ भनौँ त्यहीँ छाप लगाउने त होइन अब त विभेद प्रयोग गर्नु पऱ्यो व्यक्तिगत रूपमा पनि हामी चारजनासम्म हाम्रो सदस्य हामी चारजना चार पार्टीमा उठाएको छौँ होइन हाम्रो विचार अलग अलग छ राजनीति छ तर त्यो चिज हाम्रो सिनेमामा कहिले रेपेट हुँदैन हुनु पनि हुँदैन यसमा पनि केलाउँदै जाने हुन्छ पनि देश पनि त त्यस्तो हुनु पऱ्यो नि त होइन समस्या त यथावत छ नि हामी भएकै समस्या एउटा आज पानीको लागि मान्छे भनौँ जाने अहिले पनि मान्छे स्कुल जानको लागि चार पाँच घन्टा हिँड्नु पर्ने अहिले पनि छ स्कुललाई कार्यकलम नपाएका कुरा अहिले पनि छन् केही चिजलाई नै भयो अलिक ठुलो स्वरमा दलहरूले काम गर्न सकेन भने कि राजाबारीमा भनिन्छ एकदम नराम्रो ट्रेन्ड सुरु भएको छ होइन मैले गर्नु नसकेँ हो कि भनेर सोच्नु छोडेर यो राजाबारी हो कि हो अब हामीले आधी भनिदिनु हामी केही बारी होइन हामी दर्शकवादी हो हाम्रो त्यो हामी कुनै एउटा व्यक्तिले देश चलाउनु पर्छ भन्ने त्यो पक्षमा छैन बहुदलीय व्यवस्था ठिक छ तर यो व्यवस्था धेरै सफाइको जरुरी छ तपाईँको यो फिल्मको स्टोरीमा जस्तो 7 वर्ष अगाडि एउटा साप्ताहिक पत्रिकामा लेखेको लेखलाई चाहिँ क्रेडिट पाएन भन्ने कुरा आइरहेको थियो यो कुराको विषयमा चाहिँ छोट गरेँ भन्नु उहाँले के भन्नु नि व्यक्तिगत रूपमा तपाईँले मैले गफ गर्दाखेरि एउटा विषयमा गफ गरेँ उहाँले कि त उहाँले मलाई दिएको विषयवस्तुको कुरा गर्नु पऱ्यो होइन त्यो व्यक्तिगत टेबलमा बसेर गफ गरेको चिज मेरो फिल्म बनाइदिन्छ भन्नु पाइँदैन हामीले फिल्म बनाउने त्यस्तै टेबलमा बसेको कुरा सुनेको कुरा कहीँ देखेको कुरा कहीँ यसो भएको घटना पत्रिकामा छापिएको कुरा फिल्म बनाउने त्यसै भयो जस्तो दर्शकहरू चाहिँ यो छमाया छपक्कै त अब छुट्यो तर दर्शकहरू चाहिँ अलिकति ढुक्कै आउँछ कि फिल्म हेर्न जाँदाखेरि चाहिँ त्यसैको सिरिज कन्टिन्यू भएको भन्ने फिल्म दर्शक ढुकेर गर्नुहुन्थ्यो कि होइन दर्शक यसै पनि ट्रेलर सबै हेरेर जान्छन् ब्रान्ड चाहिँ हामीले त्यही भएर नाम पनि क्यारी गरेको कारण चाहिँ त्यो पनि हो नामको फन्ड नै हामी क्यारी गरेको कारण पनि त्यो हो र दर्शक झुकिनु नै दर्शक धेरै बाटो भइसक्नु भएको छ र दर्शकले ब्रान्ड चिनेर फिल्म हेर्न थाल्नु भएको छ अहिले त्यो पनि एउटा प्लस पोइन्ट छ किनभने यो ब्रान्डकोमा गयो भने चाहिँ पैसा कसरी फिल्म बनाउँछन् है किनभने टाइम दिनु पऱ्यो समय के पैसा दिनु पऱ्यो पपकर्न खाना आउँदा केही न पनि एउटा फिल्मले आउँदा 5,000 रुपियाँ खर्च हुन्छ फेरि हाम्रो फिल्मको एउटा रेकर्ड के छ भने 30-35 यसरी हलमा फिल्म हेर्न आउनुहुन्छ सबैजना आउँदाखेरि त उहाँले पैसा असल फिल्म भएन भने त मारिहाल्नुहुन्छ त्यस कारण दर्शक धेरै बाटो हुन्छ जय दर्शक यति माया दिनु भएको छ अब अन्त्यमा चाहिँ सम्पूर्ण दर्शकहरूसँग यति धेरै माया पाइरहनु भएको छ अहिलेसम्म पनि तपाईँले देखिहाल्नुभयो अहिले पनि हल हाउस हुन्छ उपत्यका बाहिरको हलहरू पनि उपत्यकाभित्र पनि त्यस्तै छ दर्शकहरूले के भन्छ मेन चाहिँ के भने दर्शकहरूलाई हामीले एकदमै मस्तिष्कमा राखेको छ अनि त्यस मात्र नभएर नेपाली चलचित्र उद्योगलाई नै दिमागमा राखेको छ हामीले हाम्रो एकदमै धरापमा छ नेपाली फिल्म ठुल्ठुलो हिन्दी ठुल्ठुलो इङ्ग्लिस फिल्महरूको बिचमा हामी फाइट गरिरहेछौँ उभिरहेछौँ अब हामीले हाम्रो दर्शकलाई किन धन्यवाद दिनुपर्छ भने आज नेपाली नेपाल सबभन्दा बढी बिजनेस गरेको फिल्म कुन हो उहाँलाई कसैले प्रश्न गरेको सामान्य कारण भने हाम्रै नेपाली फिल्मकै नाम आउँछ त्यो भनेको किनभने दर्शकको नाम र हामीले पनि अब कन्टेन्ट ओरिएन्टेड मुभी
नहेरेको हुँदैन जस्तो हाम्रो यो फिल्ममा यस्तो विषय होला भनेर मैले सोचेकै थिएन हजुर होइन हो यस्ता यस्ता विषयहरूमा हामी एकदम काम गरेर जान्छौँ र जसहरूले पनि एकदम उत्साहका साथ यो दिपक दिपा एन्ड टिम यो पानी यिनीहरूले केही न केही राम्रै गरेकै हुन्छन् भनेर एकदम एउटा विश्वास यिनीहरू हामीलाई माया गर्न आउनुहुन्छ त्यसको लागि चाहिँ एकदमै धेरै सलाह तपाईँको फेसबुकमा स्टाटस गर्नु तपाईँले जुन भन्नुभयो हिन्दी फिल्म इङ्ग्लिस फिल्मको कुरा आउँदा चाहिँ कतिपयले कमेन्ट गर्दाखेरि चाहिँ त्यही आफूले चाहिँ त्यो के अरे तिर्नु जस्तो फिल्म बनाउने आफूले राम्रो नबनाउने अर्काको फिल्म छ भन्दा त्यो डाँगा गर्ने यताउता कुरा पनि आइरहन्छ तपाईँको कमेन्ट हेर्नु तितु सत्य जस्तो फिल्म भन्ने त के पनि हाम्रो अनुहारदेखि तितु सत्य याद आउने त हामी केही भन्नु छैन त्यो तपाईँले तपाईँ यो भव्यता तितु सत्यमा हुन्छ होइन यो आज तपाईँ जुन फिल्मको ग्रान्चर हेर्नु भएको छ जस्तो तपाईँले अब केही सिनेमाहरू तुलना गर्नुहोस् भारतीय जस्तो हाम्रै टाइपको सोसियल मेसेज दिने त्यो टोइलेट प्रेम कथाहरूदेखि लिएर यस्ता फिल्महरू तुलना गर्नुहोस् हाम्रो यो सिनेमा कहीँ पनि कमजोर साबित हुँदैन होइन हामीले एक एक रुपियाँ एक एक पैसा लोभ नगरी खर्च गरेछौँ फिल्ममा अब भन्ने त भनौँ केही के के मान्छेको मनस्थिति नै कस्तो छ भने कसरी हुन्छ गाली गर्ने होइन अब मार्क्सले मन पराएको थिएँ तपाईँलाई मन परिरहेको थियो त्यो त हेरेरै थाहा हुन्छ नि त हाल हालमा त्यसै हामीले पन्जरेलीमा चाहिँ मान्छे जम्मा पारेर गाडीमा हालेर ल्याएर ल्याएको होइन त्यसको त स्कुल त अफिस भेट जानुपर्छ भनेर उहाँले कुनै फेरि म चाहिँ के भन्छु भने हामीले जस्तो केही पर्सेन्ट भनौँ न अब 99% दर्शक चाहिँ एकदम धेरै माया गर्नुहुन्छ 1% दर्शकले गाली गर्नुहुन्छ त्यसको पछि दौडिरहेको क्या हामी त्यस कारणले माया गर्ने दर्शकले ब्रान्ड चिनेर मौलिकता चिनेर अवश्य पनि आउनुहुन्छ चलचित्र घरमा र आइसकेपछि उहाँले नराम्रो भयो भने नराम्रै भन्नुहुन्छ किन हामीले सुधारिने मौका पाउँछ मलाई भगवान् महादेव मनपर्छ अरू बेला अल्लाह मनपर्छ भगवान् मात्रै त्यस्तो छ होइन सिनेमा सिनेमा सबैलाई एउटै कसरी मनपर्छ भगवान् त हामी सबै एउटै मनपर्छ ओभरअल चाहिँ एकदमै धेरै रुचाइदिनु भएको छ यहाँले अघि राउँसँग पनि भन्नुभएको थियो ओभरअल चाहिँ रुचाइदिनु भएको छ र हामीले एउटा बल्कि प्राप्त भएको छ भने अहिले हामीले अब इस्युमा बसेर अझै यस्तै कमेडी राखेर चाहिँ हामीले अझै अर्को खालको प्रेजेन्टेसन गरेर फिल्म बनाउन सक्छौँ त्यो ताकत दिनुभएको छ अन्त्यमा त सबैलाई जय दर्शक र चितवनमा अवसम चितवनको दर्शकहरूलाई चाहिँ म त के भन्ने सबैजनाले त तेरो रिलेटिभ हो चितवनको सबै दर्शक भन्नुहुन्छ चितवन जहाँ वरिपरि चाहिँ सबभन्दा धेरै हाउसफुल हुने ठाउँ नै चितवन हो म पसलमा त्यस कारणले गर्दाखेरि म यहाँको दर्शकहरूलाई चाहिँ रिलिजभन्दा एक दिन अगाडिको प्रड्युसर भनेको भोलि चुडा भोलि आएको अघि दिनको नेता जस्तै हो मनोमलाई सबसे कमजोर हराउँछ के हो न आइदिएन भने त बर्बाद असाध्यै मनोबल कमजोर भएको रात हुन्छ रिल्सको अघिल्लो दिन रात प्रायः प्रड्युसर मिलाउँदैन फेरि त्यो बेलामा सोहरू प्रकाशित भएको बेलामा जलमा हल सरल पहेँलो आएर हाउसफुल तुरुन्त हुन्छ क्या यहाँ अनि त्यसले एक किसिमको आँट दिएर ल जलमा हाउसफुल हुँदैछ भनेर मिलेर राख्छ सो उहाँको व्यस्तता यस्तो बढिया छ उहाँको आफ्नै सोचै अब मान्मिला चलाउनु थियो र अनि त्यो सबैको छु हो हामी सबैकै हो र अन्त्यमा त्यही नै हो अब यहाँ मात्रै होइन हामी अन्त पनि जाँदैछौँ डुटोल भएर पोखरा त्यसरी नेपालगञ्ज जान नेपालगञ्जमा पनि एकदमै नेपाली फिल्म हुन्छ हाम्रो पहिले सिङ्गापुर तिन हेटौँ हामी गएर आइसक्यौँ सबै र अन्त्यमा अब यो माइक चाहिँ हप्ता नाम थ्याङ्क यू सो मच